आज हामीहरूसँगै मुक्तिको योजनाकार भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। परमेश्वरले मुक्तिको योजना कसरी बनाउनु भएको होला? हिब्रू अध्याय 11 मा गएर परमेश्वरले दिनुभएको शिक्षाको वचन अध्ययन गरौँ। अध्याय 11 को पद 1 को वचन हेर्ने हो भने, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। यस संसारमा एकचोटि पनि नभएको र कसैले पनि नदेखेको त्यस्ता विचित्रका कुराहरू विश्वासद्वारा सबै पूरा भएको यथार्थता हिब्रू अध्याय 11 मा वर्णन गरिएको छ। पद 3 को वचन हेर्ने हो भने, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। यसकारण हाम्रो आँखामा देखिने कुरा चाहिँ दृश्य कुराबाट बनिएको नभएर सबै कुरा अदृश्य परमेश्वरको हातद्वारा बनिएका र सृष्टि भएका हुन्। हामीले यो यथार्थतालाई दृढ विश्वास गर्नुपर्छ। पद 4 मा हेरौँ। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहण योग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाके हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको मुक्तिको योजनाप्रति विश्वास लिएर परमेश्वरले फैलाउनु हुने मुक्तिको महिमा प्राप्त गर्ने हामीहरू हुनुपर्छ। परमेश्वरले इस्राएलीहरूलाई मिस्रबाट छुटाउनु भएर दूध र मह बग्ने कनान देशमा डोर्याउनु हुँदा इस्राएलीहरूले त्यसअघि कहिले नदेखेको आश्चर्यका कुराहरूको अनुभव गर्न पुगे। परमेश्वरले निश्चय नै तिनीहरूलाई दूध र मह बग्ने कनान देशसम्मै डोर्याउनु भयो। तर डोर्याउने त्यस प्रक्रियामा इस्राएलीहरूले सोचे, हामीले ल्याएका खानेकुराहरू त 1 महिनामै सबै सिद्धिसक्यो, हामीहरू कहिले दूध र मह बग्ने कनानमा पुग्न सक्छौँ होला। तिनीहरूले आफ्नो योजना, आफ्नो सोचाइ र आफ्नो क्षमताद्वारा सबै कुरा हिसाब गरी हेर्दा कनान देशमा पुग्नु अगावै 6 लाख पुरुषहरू सबै भोगले मर्ने जस्तो देखिन्थ्यो। विश्वास नभएकोले गर्दा तिनीहरूले त्यो अवस्थालाई त्यसरी हेर्न पुगे। परमेश्वरले तिनीहरूलाई खानेकुरा र पानी नै नभएको त्यस्तो सुक्खा भूमि हुँदै जाने गराउनु भए पनि उहाँले तिनीहरूलाई प्रतिज्ञा गर्नु भए बमोजिम उजाड स्थानमा खानलाई भोजन र पिउनलाई पानी निरन्तर दिनुभयो। त्यसरी तिनीहरूलाई कहिलेसम्म दिनुभए त? दूध र मह बग्ने कनान देशमा तिनीहरू प्रवेश नगरुन्जेल दिनुभए नि, होइन र? त्यस प्रक्रियामा परमेश्वरले देखाइदिनु भएको आश्चर्यजनक कुराहरू धेरै थिए। परमेश्वरले गर्नुभएको मन्नको चमत्कार, चट्टानबाट पानी बगी निस्कने चमत्कार, त्यस्ता असंख्य चमत्कारहरूको अनुभव गरे पनि तिनीहरू त्यसप्रति मन्द हुन पुगे अनि परमेश्वरप्रतिको विश्वास लिनुभन्दा पनि त्यस्ता कुराहरूलाई स्वाभाविक र प्राकृतिक कुरा झैँ ठाने। आफ्नो आँखा अघिका जोखिमयुक्त परिस्थितिको सामना गर्दा अनि आफ्नो क्षमताद्वारा समाधान गर्न नसकिने त्यस्ता समस्याहरू आइपर्दा तिनीहरूले सधैँ गणगण र गुनासो गरे। तिनीहरूले सधैँ परमेश्वर र अगुवाहरूको विरुद्धमा गणगण गरिरहे। परमेश्वरभित्र मुक्तिको योजना रहेको छ। इस्राएलीहरूलाई दूध र मह बग्ने कनान देशसम्म डोर्याउने क्रममा उजाड मरुभूमिको बाटो रोज्नुमा पनि परमेश्वरको इच्छा लुकेको थियो।
हामीले त्यसबारे सोच्दा परमेश्वरले तिनीहरूलाई प्रशस्त पानी भएको मरुद्यान हुँदै कनान देशसम्म दोहोर्याउन पनि सक्नुहुन्थ्यो। तर परमेश्वरले त्यस्तो उजाड बाटो रोज्नुमा उहाँको अदृश्य प्रबन्ध समावेश थियो। मानिस जो कोही होस्, सबैले जिउन उपयुक्त हुने ठाउँ नै रुचाउँछन् अनि प्राय त्यस्ता ठाउँहरू धेरै मानिसहरूले पहिले ओगटेका हुन्छन्। तर यसको विपरीत बेकामको जमिन, उजाड भूमि, एक थोपा पनि पानी नपर्ने र एक थोपा पानी पनि नभएको सुक्खा भूमिलाई मानिसहरूले हेर्दा पनि हेर्दैनन्। यदि तिनीहरू असल भूमि हुँदै गएका भए इस्राएलीहरूले हामीलाई जाने बाटो देऊ भन्दै युद्ध गर्नु बाहेक अर्को विकल्प हुने थिएन। यसरी उजाड स्थानको बाटो भएर जाँदा पनि तिनीहरूले के गरे त? सानोतिनो समस्या खडा हुन साथ तिनीहरूले सधैँ गनगन र गुनासो गरे। जिउन सहज हुने मरुद्यानको बाटो हुँदै दोहोर्याउनु भएको भए परमेश्वरले दिन चाहनु भएको कनान देशसम्म तिनीहरू सुरक्षित साथ पुग्न सक्ने थिए होलान् र हामीलाई भन्दा परमेश्वरलाई हाम्रो बारेमा अझ राम्ररी थाहा छ। त्यसैले परमेश्वरले इस्राएलीहरूलाई आफूले दिन चाहनु भएको कनान देशसम्मै सुरक्षित साथ दोहोर्याउनु भएको हो। 3500 वर्ष अघि इस्राएलीहरूलाई मिश्र देशबाट दोहोर्याएर दूध र मह बग्ने कनान देशसम्म लैजानु भएका परमेश्वरको मुक्तिको योजनाभित्र उजाड स्थानको प्रक्रियालाई पार गर्नुपर्ने योजना पनि समावेश थियो। त्यस योजना अन्तर्गत मानिसहरूले गनगन गर्दा मन्न झारिदिनेछु भनेर परमेश्वरले पहिले मन्नको तयारी गर्नुभएको थियो। मानिसहरू पानीको लागि तिर्खाउनेछन् भनी जान्नु भएर चट्टानलाई लहुरोले हिर्काएर पानी निस्कने गरी पानीको पनि तयारी गर्नुभएको थियो। हाम्रो मुक्तिको निम्ति परमेश्वरको प्रयत्न र योजनाहरू सबै सुव्यवस्थित छन्, तर इस्राएलीहरूको आँखामा त्यो नदेखिएकोले सानोतिनो समस्या आउन साथ त्यो नहोला जस्तो सोचेर तिनीहरूले गनगन र गुनासो गरे अनि निराश भए। तर परिणामलाई हेर्दा नभएको कुरा केही थियो र परमेश्वरले सधैँ तिनीहरूको निम्ति सबै कुरा गरिदिनुभयो। परमेश्वरले इस्राएलीहरूलाई मिश्रबाट दोहोर्याएर ल्याउनु हुँदा गहिरो लाल समुद्रले तिनीहरूको बाटो छेकेको थियो। सबैजना निराश र निरुत्साहित भएका थिए। तर परमेश्वरले त्यो गहिरो लाल समुद्रलाई कसो गर्नुभयो त? त्यसलाई फटाइदिनु भएर ओबानो भूमिको बाटो बनाइदिनु भयो। त्यो चाहिँ त्यसअघि कहिले पनि नघटेको घटना थियो। परमेश्वरले कुनै कुराको प्रतिज्ञा गर्नुभयो भने हाम्रो मानवीय सोचाइभन्दा बाहिरको तरिकाद्वारा भए पनि निश्चय नै त्यो पूरा गरिदिनुहुन्छ। हामी मानिसहरूको सोचाइ, मापदण्ड र योजनाद्वारा परमेश्वरको योजनालाई कदापि बुझ्न नसकिने भएकोले त्यस्तो अवस्थामा हामीले गनगन र गुनासो गर्न पुग्छौँ। परमेश्वरको मुक्तिको योजनालाई विश्वास मात्र गर्यौं भने हुन्छ। यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुनेछ भन्नुभएको छ भने पहिले पूरा भइसक्यो भनेर विश्वास लिएर हामीहरू अघि बढ्नुपर्छ। तर त्यो बिन्दुमा नपुगुन्जेल त्यहाँ के छ त? प्रक्रिया छ। त्यो प्रक्रियामा समाधान नहोला जस्तो लाग्ने थुप्रै समस्याहरू उत्पन्न हुन सक्छन्। तर परमेश्वरको प्रतिज्ञा पूरा हुने अगमबानीको त्यो घडीसम्म हामीहरू नरोकिकन लगातार अघि बढ्नुपर्छ। हामीले विश्वासका साथ कार्य गर्नुपर्छ। विश्वासका साथ कार्य गर्नु नै विश्वास होइन र? यदि नोआले परमेश्वरप्रतिको विश्वास बिना जहाज बनाएका भए अनि यदि अब्राहमले परमेश्वरप्रतिको विश्वास बिना सोच विचारै नगरी आफ्नो घर छोडेर निस्केका भए तिनीहरूको सबै कार्य र विश्वास असफल हुने थियो। परमेश्वरले हाम्रो मुक्तिको निम्ति योजना गर्नुभएको सबै प्रक्रियामा हामीले सुरु र अन्त्यलाई राम्ररी हेर्यौं भने हुन्छ। अन्त्यमा परमेश्वरले कसो गर्नेछु भन्नुभएको छ त? यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुनेछ भनेर लेखिएको छ। तापनि यदि हामीहरू हुँदैन होला, यहाँ पानी नै छैन, कसरी उजाड स्थानको बाटो पार गर्न सकिएला, यहाँ खानेकुरा नै छैन, यतिका धेरै मानिसहरूलाई कसले खुवाउँछ होला भनेर भन्छौँ भने त्यतिखेर परमेश्वरले हामीलाई के भन्नुहुन्छ त? आकाशका चराचुरुङ्गीलाई खुवाउने को हो? के चराहरूको हात हुन्छ?
र खेती गर्न जानेका हुन्छन्? के तिनीहरूलाई जाल बुनेर माछा पक्रन आउँछ त? सबैलाई खुवाउनु र पहिराउनु हुने नै परमेश्वर होइन र? झन् तिमीहरूलाई कति बढी गरेर दिनुहुन्छ होला? ए अल्पविश्वासीहरू, भन्नुहुँदै परमेश्वर दुखित हुनुभएको थियो। परमेश्वरले हाम्रो मुक्तिको योजना बनाइसक्नु भएको छ र त्यसै योजना अनुरूप सम्पूर्ण कार्य गरिरहनु भएको छ भने हामीले केवल परमेश्वरको इच्छामा विश्वास गर्दै परमेश्वरले गर भन्नुभए बमोजिम गर्नुपर्छ। पेन्तिकोसको चाड प्रार्थना सप्ताह दिनुहुन्छ भने लगनशीलताका साथ प्रार्थना गर्नुपर्छ। छात्रावासको चाड प्रचार सप्ताह दिनुहुन्छ भने लगनशीलताका साथ प्रचार गर्नुपर्छ। विश्वासका साथ अन्त्यसम्म अघि बढ्ने हामीहरू हुनुपर्दछ। त्यसैले मत्तीको पुस्तकमा पनि जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भनिएको छ। परमेश्वरको मुक्तिको योजनालाई सही तरिकाले बुझेर पछ्याउन जान्ने यहाँहरू र म हुँ। यदि हामीले आफ्नै क्षमताद्वारा हिसाब गर्न थाल्यौँ भने त्यसले कहिल्यै काम गर्दैन। परमेश्वरको तरिकालाई मानिसको विचार र अड्कलद्वारा कहिल्यै बुझ्न नसकिने भएकोले परमेश्वरले विश्वास र भरोसा गरी पछ्याऊ भन्नुभयो। परमेश्वरलाई विश्वास गर्दै पछ्याउने प्रक्रियामा हामीले पहिला कल्पना समेत नगरेका त्यस्ता कुराहरू पनि धेरै देख्न सक्छौँ। परमेश्वरले एरियोमाथि विजयको योजना कसरी गर्नुभएको थियो भन्ने कुरालाई र वास्तविकतामा पूरा भएको कुरालाई तुलना गरी विगतको इतिहासलाई शिक्षाको रूपमा हेर्दै वर्तमान युगको मुक्तिको कार्यमा कति पनि शङ्का नगरिकन विश्वासका साथ अन्त्यसम्मै परमेश्वरलाई पछ्याउने हामीहरू हुनुपर्दछ। यहोशुव अध्याय 6 को पद 1 मा हेरौँ। त्यस समय इस्राएलीहरूको कारणले एरिहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशुवलाई भन्नुभयो, हेर, एरिहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ। 6 दिनसम्म तिमीहरूले त्यसै गर्नु। 7 जना पुजारीहरू 7 वटा भेडाका सिङ्ग तुरही सन्दुकको अघि लिएर हिँडुन् र 7औं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिङ्ग तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। अनि सहरको पर्खाल के हुनेछ? फेर समय ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। सुरुदेखि बीचको प्रक्रिया र परिणाम समेत परमेश्वरले सबै बताइदिनु भयो। त्यसो भए हामीले यो कुरालाई विश्वास गर्नुपर्छ कि पर्दैन होला? होइन, दिनमा एकचोटि घुम्दैमा कसरी यो सहरमाथि विजय हासिल गर्न सकिन्छ र? मानिसले आफ्नो हिसाबद्वारा जतिसुकै सोचे पनि उसले विजयको कुनै सूत्र निकाल्न सक्दैन। तर परमेश्वरको वचनमा विश्वास गर्दै नुनका छोरा यहोशुवले पुजारीहरूलाई त्यसो गर्न निर्देशन दिए र मानिसहरूलाई पनि परमेश्वरको वचन अनुसार गर्नु भने। परमेश्वरको वचन अनुसार गर्नु भनिँदा कस्तो आश्चर्यजनक घटना घट्यो त? पद 12 देखि हेरौँ। यहोशु बिहान सबेरै उठे र पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 जना पुजारीहरूले भेडाका सिङका 7 वटा तुरही बोकेर परमप्रभुका सन्दुकको अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनीहरूका अघि लागे र पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे। यहोशुका सेनाहरूले परमेश्वरले भन्नुभए अनुसार जस्ताको तस्तै गरे। त्यसको कारण चाहिँ उनीहरूले 40 वर्षको उजाड स्थानको यात्राभरि परमेश्वरले गर्नुभएका असंख्य कार्यहरू हेर्दै आएकाले थियो। परमेश्वरले नै ती सबै कार्यको नेतृत्व लिइरहनु भएको छ भन्ने विश्वास लिएकाले सहरलाई घुमेर विजय हासिल गर्न सकिन्छ भन्ने कुराप्रति उनीहरूमा कुनै शङ्का नै थिएन। आफूहरूले गरेको कुनै कार्यमा एरियोको भाग्य निर्भर हुँदैन, तर परमेश्वरले दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको कुरा निश्चय नै दिनुहुनेछ भन्ने यस्तो विश्वासका साथ उनीहरू अघि बढे। उनीहरूले कसरी आक्रमण गर्ने, शत्रुहरूलाई कसरी पराजित गर्ने वा तिनीहरूलाई कसरी थर्कबान पार्ने भन्ने विषयमा सोच्दै सोचेनन्। परमेश्वरले त्यो सहर दिनेछु भनेर प्रतिज्ञा गर्नुभएकोले उहाँले त्यो सहर निश्चय नै दिनुहुनेछ भन्ने कुरालाई
विश्वास गर्दै उनीहरूले परमेश्वरको निर्देशन बमोजिम गरे। लगातार पद 15 देखि हेरौँ। 7औं दिन बिहान झिसमिसेमै तिनीहरू उठे र त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। 7औं चोटि जब पुजारीहरूले तुरही फुके, तब यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यहोशूले पनि परमेश्वरले निर्देशन दिनुभए अनुसारै इस्राएलीहरूलाई नेतृत्व गरे। उनले आफ्नो व्यक्तिगत योजना वा विचारद्वारा कदापि उनीहरूलाई नेतृत्व गरेनन्। हाम्रो नजरमा यहोशूले कराउनु भनेकोले मानिसहरू कराएका र उनले भनेकोले उनीहरूले सहरलाई घुमेको जस्तो देखिन्छ, तर त्यसो होइन। मुक्तिको सबै योजना चाहिँ हाम्रा परमेश्वरले तयार पार्नु भएको थियो। यहोशू र इस्राएलीहरूले परमेश्वरको योजना र विजयमा दृढतापूर्वक विश्वास गर्दै कार्य गरे। पद 17 को वचन हेरौँ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्रता त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इस्राएलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबै सुन, चाँदी र काँसाका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिनीहरू परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीहरूले तुरही फुके, तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म के भयो त खर्लम्म ढल्यो। उनीहरूले शत्रुहरूसँग घमासान युद्ध गरेर एरिहो सहरमाथि विजय हासिल गरेको नभएर परमेश्वरप्रतिको विश्वासका साथ अगाडि बढेकाले विजय हासिल गरेका थिए। यहाँहरू र मैले सधैँ हाम्रो मुक्ति चाहिँ परमेश्वरमा छ भन्ने कुरालाई विश्वास गर्दै परमेश्वरलाई मात्र हेर्ने र उहाँतर्फ अघि बढ्ने हुनुपर्छ। परमेश्वरले हामीलाई अहिले कसरी डोर्याइरहनु भएको छ र यस युगमा हामीलाई अनुरोध गर्नुभएको र हामीबाट चाहनु भएको कुरा के हो भन्ने विषयलाई सोच्दा उहाँले योजना र प्रतिज्ञा गर्नुभएको परिणामलाई हामीले प्रत्यक्ष देख्न सक्नेछौँ। उनीहरूले कराउँदा मात्र पनि अझै गढी के भयो त क्षणभरमै सबै पूर्ण रूपले खर्लम्मै ढल्ने आश्चर्यको अलौकिक घटना घट्यो। त्यो चाहिँ इस्राएलीहरूलाई विजय गराउनको निम्ति परमेश्वरले त्यस्तो अवस्था दिनुभएको थियो नि, होइन र? हाम्रो मुक्तिको कार्य पनि उस्तै हो। परमेश्वरले एकजना पनि नछुटिकन सबैले एकसाथ गराउनु भन्नुभयो। सबैमा कतै म परेको छैन कि भनेर हामीले आफैलाई एकपटक फर्केर हेर्नुपर्छ। सबैजना कराउनुपर्छ। कराउने विभिन्न तरिकाहरू अवश्य छन्। मुखद्वारा कराउने अवस्था पनि हुन सक्ला, कागजी कार्यहरूद्वारा कराउने अवस्था पनि हुन सक्ला, अनि पछाडिबाट समर्थन गर्दै कराउने अवस्था पनि हुन सक्ला। एकजनाले इन्कार गरे पनि, दुईजनाले इन्कार गरे पनि, तीनजनाले इन्कार गरे पनि, अनि 4 जनाले नसुने पनि परमेश्वरले कुनै क्षणमा गएर तिनीहरूले नसुने नहुने अवस्था सृजना गरिदिनुहुनेछ। त्यो समयका इस्राएलीहरूले भन्दा अहिले हामीहरूले अझ धेरै कुराहरू देखिरहेका छौँ नि, होइन र? परमेश्वरले पिताको युगमा देखाइदिनु भएका सबै कुरा अनि पुत्रको युगमा देखाइदिनु भएका सबै कुराहरू अहिले हामीले देखिरहेका छौँ। हामीले अहिले देखिरहे जतिको धेरै चमत्कारहरू अन्य कुनै युगका मानिसहरूले देखेका थिएनन्। त्यसैले यस युगका मानिसहरू साँच्चै आशिषित मानिसहरू हुन् भन्ने यथार्थता पुनः एकपटक महसुस गर्न सकिन्छ। प्रकाश अध्याय 18 को पद 1 को वचन सँगै हेरौँ। यसपछि ठूलो अधिकार भएका अर्का एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेका मैले देखेँ। तिनको वैभवले पृथ्वी उज्यालो भयो। तिनले यसो भनेर शक्तिशाली स्वरले कराए, महानगरी बेबिलोनको पतन भयो। के पतन भयो भनिएको छ त? 3500 वर्ष अघि एरिहोको पर्खाल ढलेको थियो। एरिहोको पर्खाल ढल्नु अघि परमेश्वरले उनीहरूलाई पहिल्यै तरिका दिनु भएर परिणाम अवगत गराइदिनु भएको थियो। अहिले हामीले प्रेरित यूहन्नाको प्रकाश मार्फत
बेबिलोन निश्चय पतन हुनेछ भन्ने निष्कर्ष प्राप्त गरिरहेका छौँ। यहोशूले 7औं दिनमा तिमीहरूले त्यो सहर 7 चोटि घुम्नु अनि कराउनु, त्यसपछि त्यो पर्खाल ढल्नेछ भनी परमेश्वरले स्पष्टसित भन्नुभएको छ। त्यसैले विश्वासका साथ अघि बढौँ भनेका थिए। यसरी उनीहरूले हरेक दिन सहरलाई घुमेका थिए। यस वर्तमान युगमा पनि हामीले परमेश्वरले अशुद्ध आत्माको अखडा बेबिलोनको पतन हुनेछ भन्नुभएकोले विश्वासका साथ सुसमाचारको कार्य गरौँ भन्नुपर्छ। त्यसो भए हामीले हाम्रा भाइ बहिनीहरू सबै सियोनमा चाँडै फर्किआउन सक्ने गरी बाटो तयार गर्नु परेन र? बाटो तयार गर्नु नै प्रचार हो। पुनः पद 2 को वचन हेरौँ। तिनले यसो भनेर शक्तिशाली स्वरले कराए, महानगरी बेबिलोनको पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा, हरेक अशुद्ध तथा घृणित पक्षीको अखडा भएको छ। किनकि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मध्य पिएका छन् र पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिसो, त्यसबाट निस्केर आओ, नत्रता त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। त्यसले जे गरेकी थिए त्यही त्यसलाई देऊ, त्यसले गरेका कामको दोबर त्यसलाई फर्काइदेऊ। त्यसले प्यालामा जे भरेकी थिए त्यसको दोबर कडा हुने गरी त्यसलाई देऊ। त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यत्तिकै त्यसलाई यातना र शोक देऊ। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उल्लेखित सबै कुराहरूको परिणाम निश्चय नै आउनेछ। यस्तो परिणाम नआउन्जेल त्यहाँ थुप्रै प्रक्रियाहरू हुनु परेन र? त्यस प्रक्रियामा कसैले मैले कोसिस गरेँ तर भएन, मैले कोसिस गरेँ तर तिनीहरूले मलाई मूर्ख मानिस भने, मैले कोसिस गरेँ तर अनौठा प्रतिक्रियाहरू मात्र आए भन्दै हरेस खान्छन्। यी मानिसहरू चाहिँ उजाड स्थानमा हरेस खाएका इस्राएलीहरू जस्तै हुन्। परमेश्वरले दिनेछु भन्नुभएको छ। परमेश्वरले एरियोको पर्खाल ढल्ने गराउनेछु भन्नुभएको छ। परमेश्वरले बेबिलोनको पतन गराउनेछु भन्नुभएको छ। तर हामीले चाहिँ विश्वासका साथ कार्य गरेनौँ भने अन्त्यमा परमेश्वरले पूरा गर्नुहुने परिणामलाई देख्न पाउने छैनौँ। परमेश्वरका सन्तानहरूलाई सियोनमा फर्किआउने गराउनको निम्ति हामीले मत्ती अध्याय 28 उल्लेखित वचन अनुसार गर्यौं मात्र भने हुन्छ। जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। यहोशूले परमेश्वरको आज्ञालाई सिरोपर गरेर एरिहो सहरलाई दिनुहुँ एकपटक घुमे जस्तै परमेश्वरले हामीलाई पनि उस्तै आज्ञा दिइरहनु भएको छ नि, होइन र? हामीले सोही अनुसार गर्यौं भने हुन्छ। गएर सुनाओ। यो नै अहिले हामीले गर्नुपर्ने कार्य हो। यस्तो गतिले सबै मानिसहरूलाई कहिले प्रचार गरी भ्याउने होला? दाजुभाइ दिदीबहिनीहरू, यो हामीले चिन्ता गर्नुपर्ने विषय होइन। हामीले लाल समुद्रलाई जाँच्न अथवा कुनै भौतिक तरिका प्रयोग गरेर वा बाँध बनाएर त्यसलाई 2 भाग गर्न आवश्यक छैन। साथै त्यसलाई पार गर्न ओबानो जमिन बनाउने बारे चिन्ता गरिरहन पनि आवश्यक छैन। परमेश्वरले लौरो पसार भन्नुहुँदा सोही अनुसार गर्यौं भने हुन्छ नि, होइन र? हामीलाई दूध र मह बग्ने कनान देशसम्म डोर्याउनको निम्ति परमेश्वरले कुनै समस्या नहुने गरी प्रक्रियाहरू तयार पार्नु भएको छ। तर आत्मिक आँखा नभएकाहरूको नजरमा चाहिँ उहाँको योजना देखिने छैन। परमेश्वरले कुनै तयारी बिना सुसमाचारको कार्य अघि बढाइरहनु भएको छ भनेर तिनीहरूले गलत तरिकाले सोध्छन्। तर परमेश्वरले मुक्ति पाउने मानिसहरू र मुक्ति नपाउने मानिसहरूलाई अलग गर्नु भएपछि आफूले तयार पार्नु भएको मण्ड झारिदिनु भएको थियो। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको मुक्तिको योजना चाहिँ परमेश्वरको अभिप्राय अनुसार जस्ताको तस्तै पूरा हुन्छ। परमेश्वरले भन्नुभए अनुसार हुने भएकोले ठूलो विश्वासका साथ कार्य गर्नुहुन अनुरोध गर्दछु। विश्वास बिना के भनिएको छ त? परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। परमेश्वरले एरिहो सहरलाई घुम्नु भन्नुहुँदा घुम्दैमा कसरी जित्न सकिन्छ र भनेर सोच्दै हामी आफ्नै तरिका वा हिसाबले अगाडि बढ्नु हुँदैन। बरु परमेश्वरले हाम्रो निम्ति तयार पार्नु भएको योजनालाई विश्वास गरी सोही अनुसार गर्नुपर्छ। परमेश्वरले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म जाओ भन्नुभएकोले
हामीहरू जानुपर्छ, गएमा केही भेट्टाउनेछौँ। अनि चेला बनाओ भन्नुभएकोले चेला बनायौँ भने हुन्छ। बाटोमा हिँडिरहेको मानिस कहाँ गएर यहाँ आउनुहोस् र आजैदेखि चेला बन्नुहोस् भनेर चेला बनाउनु भए हुन्छ। तपाईँले के सिकाउनुहुन्छ भनेर उक्त व्यक्तिले सोधेमा पहिला पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुहोस्। ख्रिस्टले हामीलाई सिकाउनु भएको शिक्षा नै यही हो। त्यसैले यी सबै शिक्षालाई ग्रहण गरेर मुक्ति पाउनुहोस् भन्न सक्नुपर्छ। परमेश्वरले गर भन्नुभए अनुसार मात्र गर्यो भने हुन्छ। 6 चोटि घुम्नु भन्नुहुन्छ भने 6 चोटि घुम्नुपर्छ। 7 चोटि घुम्नु भन्नुहुन्छ भने 7 चोटि घुम्नुपर्छ। कराउनु भन्नुहुँदा चाहिँ कराउनु पर्छ। सबैजना कराउनु भन्नुहुन्छ भने एकजना पनि नछुटी सबैले कराउनु पर्छ। दिनुभएको वचन अनुसार जस्ताको तस्तै गर्यौं भने परमेश्वरले हामीलाई विजय दिनुहुनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा परमेश्वरले गर्नुभएको कार्यमध्ये असफल भएको कुनै कार्य छ त? छैन। यस्तो कार्य हिब्रू अध्याय 11मा देखा परेको नोआको इतिहासमा पनि देख्न सकिन्छ। नोआले जहाजको तयारी गर्दा परमेश्वरले पहिले नोआलाई तेरो परिवारलाई बचाउनको निम्ति हो भन्नु भएर मुक्तिको परिणाम समेत जानकारी दिनुभएको थियो नि, होइन र? त्यसो गर्नको निम्ति तैँले पार गर्नुपर्ने प्रक्रिया छ। त्यो के होला भनेर सोद्धा तैँले एउटा जहाज बनाउनु पर्छ। अहिलेको यस युगमा पनि त्यति ठुलो जहाज बनाउनु भनेको सजिलो कुरा चाहिँ होइन। धन सम्पत्ति पनि हुनु पर्यो, काम गर्ने कामदारहरू पनि हुनु पर्यो, अनि सबै सामानहरूलाई भेला गरेर बनाउने ठाउँसम्म पुर्याउने सामग्री पनि हुनु पर्यो। यस्ता कठिनाइहरू धेरै थिए। ती प्रत्येक प्रक्रियामा थुप्रै मानिसहरूले तत पागल भएछस्, बुढो भएकोले होस गुमाएर यस्तो अनौठो काम गर्दैछ भनेका थिए। त्यस्ता थुप्रै टीका टिप्पणीहरू आए तापनि परमेश्वरले दिनुहुने अन्तिम परिणाममा विश्वास गरेकाले नोआ नरोकिकन त्यस काममा लागि परे। त्यसरी गरिसकेपछि परमेश्वरले भन्नुभए अनुसार आकाशका द्वारहरू खोलिए र आघातका मूलहरू फुटे, अनि 40 दिनसम्म पानी पर्न थाल्यो नि, होइन र? पृथ्वीमा भएका सम्पूर्ण जीवित प्राणीहरू बसोबास गर्ने सबैभन्दा उच्च ठाउँसम्मै पानी भरियो। परमेश्वरले गर भन्नुभए अनुसार उनले तयारी गरे। सुरुमा नोआलाई जहाज केको लागि प्रयोग गरिन्छ भन्ने कुरा पनि थाहा थिएन। परमेश्वरले तिनलाई पतवार अथवा मस्तुल बनाउनु पनि भन्नु भएन, तर पछि परमेश्वरले नै त्यो जहाजलाई चलाउनु भयो। त्यसभित्र भएका सबै जीवित प्राणीहरूलाई समेत परमेश्वरले सुरक्षा गर्नुभयो र जहाजलाई सुरक्षित साथ आरारतका पहाडहरूमा अवतरण गराउनुभयो। परमेश्वरले अभिप्राय गर्नुभएको सबै कार्य जस्तोसुकै प्रक्रियाद्वारा भए पनि त्यो निश्चय नै पूरा हुनेछ भन्ने विश्वासका साथ कार्य गर्दा परमेश्वर प्रसन्न हुनुहुन्छ। यस्तो विश्वासका साथ कार्य गरेका यहोशू र कालेबलाई परमेश्वरले आशिष दिनुभयो। तिनीहरूलाई दूध र मह बग्ने कनान देश दिनुभयो, अनि तिमीहरू उत्तराधिकार पाउन योग्यका छौ भन्नुहुँदै तिनीहरूप्रति प्रसन्न हुनुभयो। अहिले यस युगका हामीहरूले पनि वर्तमानमा भइरहेका कुराहरूलाई मात्र हेर्नु हुँदैन। परमेश्वरले पूरा गर्नेछु भन्नुभएको परिणामलाई हेर्दै दौडिने हामीहरू हुनुपर्छ। त्यसो भए प्रकाश अध्याय 21 को पद 4 को वचन अनुसार अन्त्यमा हामीहरू कस्तो संसारमा जानेछौँ त? फेरि चाहिँ मृत्यु नै नहुने संसार, शोक नहुने, पीडा पनि नहुने संसारमा जानेछौँ नि, होइन र? त्यसो भए परमेश्वरले म तिमीहरूलाई यस्तो संसारमा लैजानेछु भन्नुभएको छ भने हामीले निश्चय नै त्यो महिमित संसार उत्तराधिकारको रूपमा पाउनेछौँ भन्ने यथार्थतालाई पनि विश्वास गर्नु पर्दैन र? प्रकाश अध्याय 22 मा हेरौँ। पद 3 को वचन हेर्ने हो भने अबदेखि उसो त्यहाँ कहिल्यै श्राप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। तिनले मलाई भने, यी वचन भरपर्दा र सत्य छन्। अब चाँडै हुन आउने कुराहरू आफ्ना दासहरूलाई देखाउन परमप्रभु अगमवक्ताहरूका आत्माका परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनुभयो।
परमेश्वरले देखाइदिनु भएको यस्तो महिमित परिणाममा विश्वास गर्दै यस प्रक्रियाभित्र पर्ने सबै कार्यहरू हामीले गर्नुपर्छ। सब्बात दिन पवित्र मान्नु भन्नुहुँदा सब्बात दिन मान्नुपर्छ। निस्तारचाट पवित्र मान्नु भन्नुहुँदा निस्तारचाट मान्नुपर्छ। सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर। परमेश्वर स्वयंले ती मानिसहरूको मनको ढोका खोलिदिनुहुनेछ। परमेश्वरको मुक्तिको योजना सृष्टिको समयदेखि यस अन्तिम युगसम्मै पूरा भइरहेको छ। परमेश्वरले सदा सर्वदै राज्य गर्नेछौ भन्नुभएको छ। राजाको महिमालाई कदापि नत्याग्नुहोला। परमेश्वरप्रतिको विश्वास लियौं। हामीलाई दिन चाहनु भएको प्रतिफलमा दृढ विश्वास गर्दै वर्तमान प्रक्रिया र कठिनाइलाई बुद्धिमानीपूर्वक सहेर जित्न प्रयत्न गर्नुपर्छ। त्यो दिन निश्चय नै आउनेछ। 7 अरब प्रचार चाहिँ हाम्रो शक्ति र क्षमताद्वारा गर्ने होइन कि परमेश्वरप्रतिको विश्वासद्वारा गर्नुपर्छ। राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ भन्नुभएको वचनमा विश्वास गर्दै कार्य गर्ने हामीहरू हुनुपर्छ। त्यसको निम्ति कसो गर्नुपर्छ त? जाऊ र चेला बनाऊ। अनि कसो गर्नुपर्छ? पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। अनि त्यसपछि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। तब तिमीहरूको मिसन समाप्त हुनेछ। त्यसपछि ढाल्ने काम चाहिँ म गर्नेछु। यसरी पिता माताले दिनुभएको सबै शिक्षाका वचनमा पूर्ण विश्वास गर्दै उहाँले पूरा गर्न चाहनुभएको मुक्तिको योजनामा हामीहरू सबैजना खुसी मनद्वारा विश्वासका साथ सहभागी हुन सकौं भन्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।